निस्केका लागि माथिबाट पानी ल्याइएको छ। त्यो पानीलाई पाइपबाट सिधा तल ल्याएर सानो पटेरीमा एउटा टर्बाइन बनाइएको छ र टर्बाइनले त्यहाँको ढुङ्गा घुमाउँछ अनि त्यहाँ पिस्ने काम हुन्छ, जुनलाई चाहिँ पानी घट्टा भनिन्छ। तल्लो बाटो हो कि माथि बाटो हो? तल्लो बाटो हो, तल्लो बाटो होइन र त्यो मेरो गेट चाहिँ यता माथिपट्टि हो, यतापट्टि हो। बाटो होइन, माथिको